कुमारी केटी गर्भवती हुनु भनेको महापाप हो। यसले गर्दा हाम्रा छोरी चेलीबेटी सब बिग्रिन सक्छन्। यसलाई छोड्नुहुन्न। तपाईले ठीक भन्नुभयो। यसलाई यो गाउँमा बस्न दिनु हुँदैन। यसले यो गाउँलाई खराब पार्छ। यसलाई ढुङ्गाले हालेर यहाँबाट निकाल्नु पर्छ। हो, यसलाई छोड्नुहुन्न। हानु ढुङ्गाले, हानु, हानु। ओए कहाँ भागी? खोज यसलाई। यो गाउँमा कुमारी आमा बन्नु हुन्न भन्ने थाहा हुँदा हुँदै कुमारी आमा बन्नु पनि पाप हुन्छ। तेरीमा नौ खोज त्यसलाई। ए यो डङ्किनी त यहाँ पर लुकेको रहेछ। ओ ए यसलाई आगो लगाएर मार्नु पर्छ। ए आगो लगा। यो गाउँमा दानवीरले कति विकास गरेछ तै भन त। ठीक भनिस् रवि। दानवीर त हाम्रो लागि भगवानै हो नि। हो त। ओहो के हुँदैछ यहाँ? ओहो केदार कहिले आएको सहरबाट? केदार त सहर गएको 1 वर्ष भयो हैन र? हो त, अहिले दशैंमा 1 वर्ष पुग्छ नि। तर म चाहिँ यहाँ जाजा जान्छु, दानवीरको कुरा सुन्छु। तिमीहरू पनि यहाँ दानवीरकै कुरा गरिराछौ। आखिर को हो दानवीर भनेको? दानवीर दानवीर मान्छेको रूपमा भगवान हो। जुन दिनदेखि दानवीर यो गाउँमा आयो त्यो दिनदेखि हामीलाई सुखै सुख भएको छ। कसैलाई दुःख पर्यो कि दानवीर टुप्लुक्क यो गाउँमा आइपुग्छ। ऊ यो गाउँको रक्षक हो। ऊ आएदेखि यो गाउँमा कहिले पनि चोरी भएको छैन। म पोहोर दशैंमा आउँदा त ऊ यहाँ थिएन। कति दिन भयो आएको ऊ? 5-6 महिना जति भयो होला को हो कहाँबाट आएको केही थाहा छ तपाईहरुलाई केही थाहा छैन तर उ मान्छे हेर्दा सारै दुखी देखिन्छ केको दुखी हुनु नि मलाई त लाग्छ यो मान्छे कुनै चोरिया फटा हो शहरमा यस्ता थुप्रै मान्छे हुन्छन् पहिला चाहिँ मन जित्न सहयोग गर्छन् त्यसपछि गामरेङ गुमरुङ लिएर भाग्छन् होस गर्नु है होस गर्नु राम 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 होइन हो केटा दाइ के भनेको हाम्रो दानवीरलाई धेरै विश्वास नगर्नु फेरि आफैले खनेको खाल्टोमा आफै जाकिएला ए भाग जंगबहादुर आयो भाग भाग के हो रमेश गाउँमा जंगबहादुर आयो रे ल खोइ मेरो छोरा खोइ दानवीर साच्चीकै दानवीरै रहेछ हे भगवान मलाई क्षमा गर्नुस् दानवीर जस्तो मान्छेलाई मैले नराम्रो भने खाना खाऊ अनि घुम्न जाने हैन न हो त्यसो भए त्यसै पहिलो जस्तो गरेर माया गरेको हैन है आ पंडित तैले सारे खुशी को खबर ल्याइस। त्यो थापा का छोरासँग हमारी बहनी को बिहे भयो भने सारै सुखी हुन्छे। हजुर त्यो जस्तो वर त हाम्रो मैया को लागि सात गांव में खोजेर कहीं पनि भेटिदैन। ल मैया साहेब को आयु पनि निकै लामो रहेछ। बहिनी हामी तिम्रै बारेमा कुरा गर्दै थियौ। पल्लो गाउँको थापा काजीको छोरासँग तिम्रो बिहाको बारेमा छिनोफानो गर्न लागेको के गरे हुन्छ त? किन चित्त बुझेन? ल हजुर पनि कुरै बुझ्नु हुँदैन। अब आफ्नो बिहाको कुरा सुनेपछि लजा कि क्या नानी। जाऊ त सान्दैलाई बोलाऊ, यो खुसीको खबर उसलाई पनि सुनाऊ। राम्ररी लुवा लाइदिन आउँदैन? सन्दै हजुरलाई ठुल दाइले बोलाइसकेछ। ए तिमी जाऊ, म पछि आउँछु। हस्। मोइ साहब यो के गर्नु भएको हजुरले? मेरो कारणले दादाले हजुरलाई पिट्दा मैले केही पनि गर्न सकिनँ। त्यसैले आफूले आफूलाई पीडा दिएर प्रायश्चित गरेको। मलाई थाहा थिएन हजुरले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर। तैले मेरो बहिनीलाई छुने, तैले मेरो बहिनीलाई छुने आँट कसरी गरिस्? जसले मेरो बहिनीलाई नराम्रो नजरले हेर्ने कोसिस गर्छ त्यसको म आँखा फुटाइदिन्छु र जसले मेरो बहिनीलाई छुन्छ त्यसको म हात काटिदिन्छु। जसले मेरो बहिनी माथि हात हालेको छ र जसले मेरो बहिनी माथि हात हाल्छ त्यसलाई म छाड्दिनँ। सानो मालिक म यहाँबाट जान्छु, तर रामलाई पनि लिएर। यदि मेरो बाटो कसैले रोक्न खोज्छ भने म त्यसलाई पनि छोड्दिनँ। मंगल के हुँदैछ यहाँ? किन झगडा गरे? ठुलो मालिक सानो मालिकले रामलाई भेट्दै हुनुहुन्थ्यो, मैले रोकेँ। मंगल त घर जा। तैले सुनिस् मैले के भने? त आफूले आफूलाई के ठान्छस् भगवान? यी गाउँलेहरूले विश्वास गर्दैमा त आफूले आफूलाई भगवान सोच्छस्? याद राख यिनै गाउँलेहरूले तँलाई एक दिन यो गाउँबाट निकालेन भने मेरो नाम पनि मंगल सिंह होइन। इन्जेक्सन लाउन खोज्दै रहेछ म अरु बिरामी हो क्या म त दाँतको बिरामी दाँतको यो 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 राम राम साधुराम राम राम साधुराम के भन्या त्यो राम राम सीताराम पो हुन्छ त राम राम तपाईले भनेको साधुराम मेरो नाम त्यसैले दुबै एकचोटी भनेको तर मलाई स्यान्नी भन्छन् यो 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 बुझे बुझे अ ल के भो तिमीलाई भन त डाक्टर साहब सबै रोगको एउटा उपचार हुन्छ कि क्या हो 12 जनालाई इन्जेक्सन लाउनु भयो रे 27 जना डराएर भाग्यो रे यो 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 के 12 27 कुरा गरेको सानो रोगलाई सानो इन्जेक्सन ठूलो रोगलाई ठूलो इन्जेक्सन यो यो के भो त नाइ भन्दै लाग्छ ए बुझे बुझे हो छी हैन तपाईको आमा बहिनी छैनन् जे पनि भन्नुहुन्छ कस्तो लबस्तो र डाक्टर हुनु रहेछ तपाई यो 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 अनि के भो त डाक्टर साहब ठीक 12 बजे देख्ने चीज देख्दिन नदेख्ने चीज मात्र देख्छु त्यतिबेला जो मान्छे मेरो अगाडि देखा पर्छ त्यसलाई म नाङ्गै झार देख्छु यो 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 तत त्यस्तो पनि हुन्छ कहिले वाइयात कुरा डाक्टर साहब सुन्नु भयो तपाईहरुले भित्र अचम्मको बिरामी आएछ उसले त दिउँसो 12 बजे सबलाई नाङ्गै देख्छ रे गर्छप पत्याउनुस् न हो के हे भगवान यो कस्तो रोग दिएको मलाई म चाहिँ दिउँसो 12 बजे सबैले नाङ्गो देख्छु मेरो भाइ राति निन्द्रामा हिँड्दै अर्काको घर पुग्छ यो आइमै घुर्न त घुर्ती आज त अति नै घुरी यस्तो अल्छिन आइमै कहीं पनि देखेको थिएन मैले त घुर्नुको पनि सीमा हुन्छ नि आइमाईको जात घुर्या छ नगर न कान्छको बुवा गर्मी हुन्छ क्या अहिलेसम्म त घुर्दै थिए अहिले त बोलाउनु पनि थाल्यो नगर न कान्छको बुवा कति दुःख दिएको यसले त अति नै गरे अब पानी ल्याएर नखनेको भएन नगर न कान्छको बुवा ए साले त मेरो स्वानीसँग सुत्ने तँलाई साले म कहाँ छु अहिलेसम्म पृथ्वीलोकमा छस् एकछिनपछि यमलोकमा पुर्याइदिन्छु म बिरामी छु मलाई छाड्दिनुस् न प्लिज तेरो बिमारी झारेर अनि मात्र छाड्छु होइन के गर्यो यसले यो भुइँमा सुतेको मौका छोपेर मेरो स्वास्नीमाथि सुत्न गएछ साले यो गाउँमा तेरै स्वास्नी बाँकी थियो त्यसैसँग सुत्यो यो यो भगवानले नाङ्गो देख्ने रोग यसलाई दिएर निन्द्रामा हिँड्ने रोग मलाई दिए पनि हुन्थ्यो नि यो यो म मौकामा नपुगेको भए गाउँमा मैले मेरो मुख नदेखाए नि हुन्थ्यो यसमा मेरो के दोष भगवानले नै मलाई निन्द्रामा हिँड्ने बनाइदिए निन्द्रामा हिँड्ने बानी भएको भए भिरबाट किन लड्दैनस् इनारमा किन खस्दैनस् साले तँलाई त तपाईँले ठिक भन्नुभयो यो यो यसलाई कुटी कुटी मार्दिउ यो त हाम्रो परिवारकै कलङ्क हो यो यो अनि तैले नि 12 बजे सबैले नाङ्गै देखिन्छ भन्ने थाहा हुँदा हुँदै नदी किनारमा गएर अर्काको छोरी स्वास्नी बुवाहरुलाई नाङ्गै हेर्दाखेरि हाम्रो परिवारको इज्जत बढ्छ त ह नदी छेउमा घुम्न जान्छु हेर्न होइन यदि देखि हाले भने आहा छोप्छु यो देखिसकेपछि छोप्छ हैन त हैन के भयो फेरि के हुनु नि आमा यो हरे राम हरिको स्वास्नीसँग सुत्न गएछ यो हरे कस्तो रोग लिएर जन्मेछ यो ए साधु राम भाइले पहरा दिएर बस भनेको हैन तलाई ए हरि भाइको छोड दे अब यसको बिमारी नै यस्तै छ राति हिड्ने भाइको छोड्नु हुन्न यो हे भगवान कस्तो रोग लिएर जन्मे यिनीहरु एउटा राति 12 बजे निन्द्रामा हिड्ने एउटा दिउँसो 12 बजे सबैले नाङ्गी देख्ने के गर्ने होला आमा यी दुईटैको बिहे गर्दिनु सब ठीक हुन्छ बरु केटी मै खोज्दिउँला नि भनेको हो मान्दै मान्दैनन् अप्सरा जस्तो राम्री केटी ल्याउनु पर्छ भन्छन् अब यी मूर्खहरुलाई कहाँबाट ल्याउने त्यस्तो केटी ए माजी पारी गाउँ जानलाई पुल छैन नाउबाट जानु पर्छ र यो नाउ बाहेक अर्को नाउ पनि छैन हामीलाई नदी पारी जानु छ जो पाए त्यही मान्छे यो गाउँ जान पाउँदैन किन जान पाइदैन मैले पाइदैन भनेपछि पाइदैन आफ्नो बाटो लाग्नुस् के भो को हौ तिमीहरु पनि यो मान्छे यो गाउँको ठुलै मान्छे जस्तो छ हामी सडकमा नाटक देखाउँदै हिड्छौ हामी नाटक देखाउन जमिनदारका जान्छौ भनेको त यसले त्यो जमिनदार भनेको को हो चिन्दिन पो भन्छ ए हा मैले जे भने त्यही हुन्छ मेरो अर्डर चल्छ पो भन्छ सानो मालिक यो झुट बोल्दै छ राम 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 मैले झुट बोले रे मैले यो के सुन्नु पर्यो नि मैले झुट बोलेको छैन हजुरकै कसम ए तेरो यत्रो हिम्मत गाउँमा आएको पाहुनाको बेइज्जत गर्ने तेरो काम हो गाउँले ल्याएर गाउँमा आएका पाहुनाहरूलाई नदी तार्ने बुझिस् आउनुहोस् बस्नुहोस् भाइहरू पनि आउनुहोस् भाइहरू ए ढुङ्गो चला म मङ्गल यो गाउँको जमिनदारको भाइ म चाहिँ बिजुली यो मेरो दाया यो मेरो बाया हजुर कति कति हिचन मरी मेटी तिमीलाई मात्र होइन सबलाई लाग्छ यस्तो मात धेरै पछि नलागा है छाडु मेरो हात कस्तो हुन्छ माया प्रीति कस्तो हुन्छ लभ जुना तारा झरे पनि मलाई के मतलब चापा गाउँमा बुनेको चकटी चकटी यो मैयालाई भइरहेछ छटपटी चापा गाउँमा बुनेको चकटी चकटी यो मैयालाई भइरहेछ छटपटी काजी होइन त्यो बिजुलीलाई देखेदेखि हाम्रो सानो काजी त टोलाको टोलै के भयो यस्तो यस्तै हो नि त एक दिन बौलने नि बेर छैन हेलो इन्स्पेक्टर विजय जय नेपाल सर हजुर सर यो केसको जिम्मा पनि एसएसपी हमाल सरले लिनुभएको छ सर र हामीलाई थाहा भएकै कुरा हो उहाँको मुक्का कोही माथि पर्छ त कोही पनि उठ्दैन सिधा उठ्छ त्यो पनि माथि र मलाई लाग्छ सर आजको यो केसमा पनि कोही पनि अपराधीहरू बच्ने छैनन् सच्चाई, ईमानदारिता, बहादुरी, कर्तव्य परायण र देशप्रतिको माया यी पांच तत्वले बनेको छ एसएसपी हमाल को मुक्का। जब यो मुक्का बज्रन्छ कोही उड्दैन उड्छ त्यो पनि सीधा माथि। छ महिना भइसक्यो एउटा जानमारालाई पक्रिनु त परै जाओस्। सुरागसम्म फेला पार्न सकेको छैनौं। कति फेलर छौं हामी। कुनै जमाना थियो खुकुरी, मात्र खुकुरीको भरमा यो संसारभरि हामी वीर गोर्खालीको नाममा परिचित थियौं। तर आज दरबानको नाममा गोर्खे भनेर चिनिन थालेका छौं। किन थाहा छ? किनकि यो देशका रक्षकहरू यसरी नपुंसक भएर बसिरहेका छन्। सर, त्यसलाई हाम्रो प्रहरीहरूले गोली त हानेको थियो। त्यो पहाडबाट खसेछ। सायद मर्यो होला। मरेको भए लास भेट्यो त। तपाईहरु जस्तो जिम्मेवार पुलिस अफिसर हुवाल्लाको भरमा लाग्नुहुन्छ भने यो देशको जनताले हामीबाट कानुनको आशा कसरी गर्ने? जुन दिन मैले यो युनिफर्म लगाएको थिएँ त्यस दिन मैले आफ्नो पुलिस डिपार्टमेन्ट र यो देशको रक्षा गर्छु भन्ने कसम खाएको थिएँ। त्यसैले म अरु कुनै पनि कुरा सुन्न चाहन्न। जसरी भए पनि त्यो जानमारा समातिनु पर्यो। मैले कलेजमा गएर त्यसको फोटो ल्याउनु भनेको थिएँ। त्यो के भयो? उसका साथीहरूले भने बमोजिम एउटा स्केच तयार पारेर ल्याएको छु सर। पारा दिएर बसे यो भने पछाडीको ढोकाबाट बिजुलीलाई लुट्न गएछ। यो साले मैले हाम्रो परिवारको इज्जतलाई माटोमा मिलाएको छैन। यो तैले बिजुलीको इज्जतलाई लुटे छैन। यो म त आज रातभर सुत्या छैन। बिजुलीलाई हेरेर बसिराथे। जब बिजुलीले म लुटिए लौनामा बर्बाद भए भनी झसङ्ग भए। के तैले मेरो नाम गरेर आफै लुटिस? अब के गर्ने होला? हे भगवान, कुन चाहिँ पापीले म माथि यस्तो कुकर्म गर्यो? सत्य राम राम, मैले होइन होइन तँलाई कसले लुट्यो त? म लुटे भने होइन, मेरो रुपियाँ लुट्यो, पैसा लुट्यो, गहना लुट्यो। रुपियाँ पैसा गहना म एक महिनाको लागि आएको थिएँ। अब म कहाँ बस्ने, के खाने? बिजुली, अब म कहाँ बस्ने? यो मेरोमा खाने है। म कहाँ बस्ने? मेरोमा खाने। म कहाँ बस्ने? हेर, त्यहाँ काजी साहबको जमिन खाली छ। सबै गाउँले मिलेर घर बनाइदिउँला, त्यहीँ बस्ने त्यहीँ खाने। म सानो काजीलाई भनिदिउँला। ए यो समा खैले ले यो कसको ढोका लिएर आएको? भाइको कोठाको। किन लिएर आएको नि भाइको कोठाको ढोका? मेरो भाइ राति निन्द्रामा हिँड्छ, जहिले पनि ठोकिन्छ लड्छ, त्यही भएर भटकाएर ल्याएको। यो खाट तिम्रो लागि। किन लिएर आएको? कसको खाट लिएर आएको? मेरो दाई र्यापेको। अब यो खाट त्यसलाई काम छैन है। यो खाट त्यसलाई मरेपछि मात्रै काम लाग्छ। त्यसलाई लिएर जानलाई अहिलेलाई चाहिँ तिमीलाई काम लाग्छ भनेर ल्याएको। के रे मलाई खाटमा घाट लाने यो यो लेखा अय्या के गरे यो ए साधुराम ए पण्डित भाइले हानेको तलाई लाएछ हेरेर हिड्नु पर्दैन यो यो मारि हालिस् नि तैले त आसै नहेरी कता हिडेको हतार हतारमा यो यो कता हिडेको हैन भयभरका गाउँको आइमेलाई बटुलेर लिएर आको सबैजना लोग्ने मान्छे बिजुलीको घर बनाउने बिजुलीले खाना खुवाउनतिर लागे अब इनरका स्वाहिनीहरुले इनरका लोग्नेहरुलाई कसरी ड्याम ड्याम कुर्छन् हेरिरहेछ ओ फकिनलाई पण्डित अब मेरो यो घर कसले बनाउँछ ल खा लौनु के गरे बिजुली त पण्डितले ती आइमीहरुलाई किन लिएर आको सबै भागे हे भगवान अब म कहाँ बस्ने होला अब कहाँ बस्ने नि मंगल बाबुको दिलमा बस्ने रानी भएर बस्ने हिन मंगल बाबु का ए कुरा त्यसो पो सोरै आना आइया कस्तो लाग्यो 32 आनाको यो बिजुलीको झटका चट्याङै र छ नि त यहाँबाट जान्छस् कि अर्को पनि झापु लगाऊ जान गए पनि जान्न तँलाई नलिकन त जाँदै जान्न केटा हो आइया आइया बाबा ए मोरे सालो बिजुलीको फ्यूज उडायो भने त मेरै जिउ माथि पो खण्डे जाऊ जाऊ भने यो नाउ मात्र बिजुली भनेको त काम पनि बिजुलीकै गर्दै रहेछ यसलाई के न के व्यवस्था त नगरी हुँदैन काजीले खबर गर त्यति बेला सम्म यसलाई हामी ठीक पारेर राख्नु पर्छ ए आइजा आइजा आ मोरे पण्डित अब तँलाई देखेर सानो काजी मक्ख पर्न हुन्छ त्यसपछि सानो काजीले मेरो बिहेको लागि पैसा दिनुहुन्छ अनि अनि मेरो बिहे धुमधामसँग हुन्छ सानो काजी पनि मख म पनि दंग ए छपाना यसलाई छोड मलाई केटा हो सानो काजी नआएसम्म बिजुली नानीको राम्रो हेरविचार गर सानो काजीलाई सजिलो पार्नको लागि वस्त्र पनि उतार्दै गर्ने हो कि ल तर बिजुली नानीलाई केही नगर्नु नि सानो काजीको माया हो बुझ्यौ म त्यहाँ बस्दै गर्छु दानवीर दानवीर I'd say साले मेरो घरको अन्न खाएर मेरै मान्छेलाई कुट्ने आँट कसरी गरिस? सानो मालिक, घरको ख्याल राख्ने मान्छेले घरको इज्जतको पनि ख्याल राख्नुपर्छ। एउटी केटीलाई बाँधेर उसको इज्जतमाथि खेलवाड गर्नु कहाँको पुरुषार्थ हो? मुख सम्हालेर बोल। तेरो यत्रो हिम्मत मेरो इज्जतमाथि औँला उठाएर बोल्ने? तँलाई म छाड्दिन, तँलाई म बीच गाउँमा लगेर मार्छु। मैले जे देखेँ त्यही भने सानो काजी। उहाँहरु बिजुलीले यहाँ कसले तैले छैन? होइन होइन, अब हजुर जहिले पनि बिजुलीले देखेर तोलाएर बसिरहनु हुन्थ्यो, त्यही भएर हजुरको इच्छा पूर्ति गरिदियो कि भनेर बिजुलीलाई समातेर लिएर आएको नि। त चाहिने भन्दा बढी बाटो हुन्छस्। यसलाई यसरी उठाएर ल्याउने भए जुन दिन यसलाई देखेको थिएँ त्यही दिन उठाएर ल्याउँथे, तर यसलाई म बलले होइन मायाले आफ्नो बनाउन चाहन्छु। ए सुन, बिजुलीलाई लिएर जा। हाम्रो गाउँमा आई त्यो दिनदेखि मेरो लोग्नेको बेबारै अर्कै छ। मेरो पनि हालत त्यस्तै छ, निन्द्रामा पनि उसको नाम लिइरहन्छ। गु आइपुगी, कुरा गर्दा गर्दै टुप्लुक्कै आइपुगी। आमा एउटा कुरा सोधु? सोध। त्यो दानवीर को हो र कहाँबाट आएको मलाई भन्नुस् न। किन थाहा पाउनु पर्यो? माया बसेकी क्या हो दानवीरसँग? त्यस्तै त्यस्तै भन्नु पर्यो। त्यो अरू जस्तो होइन, बुझिस्? ढुङ्गा हो ढुङ्गा। त्यो ढुङ्गा हो भने म पनि बिजुली हुँ बिजुली। त्यसलाई मेरो मायाजलमा नपगालिकन कहाँ छोड्छु र? सकिनस् भने नि। मैले नसके तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्छु। पक्का पक्का भन्नुस् न त, दानवीर कहाँ छ अहिले? दानवीर, ए दानवीर, म तिमीसँग प्रेम गर्छु, माया गर्छु। दानवीर हेर न, म सुन्दर छु, जवान छु, राम्री छु। थाहा छ तिमीलाई मेरो एक इशारामा यो सारा गाउँले मेरो पछि लाग्छन्, तर तिमी भने मलाई हेर्दा पनि हेर्दैनौ। पक्कै पनि तिम्रो मनमा चोट लागेको हुनुपर्छ। केही कुरा मनमा छ भने भनिहाल, यसरी कुरा अल्झाएर राख्दा आफैलाई नै दुःख हुन्छ। बिजुली हो मेरो नाम। बिजुलीको एक झड्का लागेपछि जीवन भर नबोलेको मान्छे त बोल्छ भनी, त्यो कस्तो नबोल्ला? नाफिस लाग्यो लाग्यो ए दानवीर, रोग प्रेम को दानवीर। हाय लाग्यो लाग्यो ए दानवीर, रोग प्रेम को दानवीर। यो मेरो जवानी, हाय मेरो जिन्दगानी, यो मेरो जवानी मेरो जिन्दगानी। सबै सम्झ तिम्रै हो त नि। लाग्यो लाग्यो ए दानवीर, रोग प्रेम को दानवीर। राम राम हरि मुठीमा पारी मोहनी चालैमा फसाउने कहिले होला नि तैले मायाको जालैमा। बिजुली मायाको जालैमा आँखै टोलाउने, ओहो निन्दै बोलाउने, आँखै टोलाउने निन्दै बोलाउने। रोक प्रेम को दानवीर, जीव जन दीदा चले न जादू खाई तेरो नक्कली, करंट को झटका लागे न झम्मे ना मत बिजुली, तेरो ना मत बिजुली, मन जले जले रहे छो रूप बने बने रहे छो, मन जले रहे छो रूप बने रहे छो, मैं सको रे चली चली रहे छा, झस्किन छा छा दे झस्किन छा यो मन हाथ, झस्किन छा छा दे झस्किन छा यो मन, तिम्रो स्पर्शले मातिन्छ यो मन, लाग्यो लाग्यो ए दानवीर रोग प्रेम को दानवीर, हाय लाग्यो ए दानवीर रोग प्रेम को दानवीर, यो मेरो जवानी हाय मेरो जिंदगानी, यो मेरो जवानी मेरो जिंदगानी, सबै समझा तिम्रै हो तनी, लाग्यो लाग्यो ए दानवीर रोग प्रेम को दानवीर। हारी छैन तैले, अब हामीले जे भन्छौ तैले त्यही मान्नु पर्छ। भन्नुस् न त आमा, के गर्नु पर्यो? अब तैले यो सबै गाउँको दाजुभाइलाई भाइटिका लगाउनु पर्छ। भाइटिका? ओ भाइटिका तो जान्ने भएर बिजुलीलाई सानु काजीकोमा किन पुर्याइस् त? अब काजी खुसी होलान्, बिहा खर्च देलान् भनेर लिएर गएको, उल्टै काजीले पिटेर तिरमिरी झ्याइ पार्दे भने। ए पनि सुन्छु कि तेरो सुहानी खुब राम्री छ रे? सुन्न त मैले पनि त्यही सुने हो, तर के गर्ने, आफूले देख्न पाएको होइन। पहिला हेराहेर गरेर बिहा गरेर तीन तीनटा सुहानी पहिला गई हाले, त्यसैले यसपालि हेर्दै नहेरी बिहा गरेको छु, कसैले आँखा नलाउला नि त। त्यसैले आफूले त सुहानीको अनुहार पनि हेर्न पाएको छैन। यसो भए अनुहार हेर्न जा, रातिको 12 बजिसक्यो। ए पक न, अझै एक एक प्याक खाऊ न। के थाहा भोलिदेखि सुहानीले खाना दिने हो कि होइन? ल हरि, अब चाहिँ म आज मेरो श्रीमतीसँग स्वागत मनाउन जान्छु है। ल ल हरि, ल जा। ए हरे राम, तैले के गरे? यो तैले अरु कोही नपाएर मेरो श्रीमती माथि यहाँ आइज। ए तैले अरु कोही नपाएर मेरो श्रीमती माथि चढ्न पुगिस्? मेरो लोइला तानी त को? अय्या म काङ्गारो मरु। ए तैले कुरा बुझ्यौ खोइ, म तेरो असली पोइ। टन्न रक्सी घिचेर मेरो बुढोलाई ताना हाल्दा न तल पातकी बुढो नबुझे के के गरि बुढिया या आमा पातकी बुढोले के गरि या ला मारि मलाई या आमा हैन के भो किन करा मेरो कोठामा छिरेर मेरो लोगलाई पिट्नी को छ तिम्रो कोठामा? को हुन्थ्यो आमा? त्यो हरे रामे के हरे रामे तीन तीनटा स्वानी पहिले गएर बिहा गरे माथि पनि उक्लिन पुगेछ। अब कोही नपाएर मेरै बुढी माथि आइलागेछ। यो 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 ओ पण्डित के भो? अब के भो यो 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 नि? आज एकछिन ढिलो भएको भए मैले मनाउनु पर्ने सुहाग रात तेरो भाइले मनाउँथ्यो। यो यो बुझिस? छाट, म तेरो असली बुढी। के भो त? मनाउँदैन त सुहाग रात? मलाई पर्दा त भन्थिस् कि बिरामी छ, तँलाई पर्दा त गाउने उचाल्ने गरी चिच्याउन थालिस् किन त? म कहाँ छु? हेर साधुराम, म तेरो भाइलाई मारिदिन्छु कुटी कुटी। तपाईँ सधैँ यस्तै मात्रै भन्नुहुन्छ, केही गरेको होइन यो हरे रामलाई। साँच्ची यो बिहे कसको? यो यो मेरै हो नि यो यो सुहागराज कसले मनाउन खोजेको यो यो तेरै भाइ हरे रामले यो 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 बे खर्च कसले गरेको यो यो मैले गरेको यो यो अनि के हेरेको कुटी कुटी मार्न यो हरे रामलाई सधैँको लागि राम्रो हुन्छ बोली मेरो बिहे हुँदा पनि यसले टेन्सन दिएला भन्ने डर यसलाई त बचाऊ हरे हरे यो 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 अब त मजा आउने भो यो यो आउ छिटो दाइ गहनाहरु त सारै राम्रो ल्याउनु भएछ नि यो गहना लाएर बेहुली बन्दा त हाम्रो बहिनी स्वर्गको अप्सरा भन्दा नि राम्रो देखिन्छ होली मंगल एकपटक यी गहनाहरु बहिनीलाई पनि पो देखाउने हो कि दाइ हामीलाई मन परिसकेपछि बहिनीलाई किन देखाउनु परेर त्यसरी हुँदैन मंगल यो गहना उसले लाउने हो एकपटक उसलाई देखाउनै पर्छ उसको इच्छा विपरीत म जान सक्दिन जा बहिनीलाई बोलाएर लिएर हुन्छ दाइ बिस्तारै बिस्तारै सीता बहिनी सीता हामी मर्न लागेको किन के भो मेरो दाइले मेरो बिहे अन्तै गर्दिन लाग्नु भएको छ हामी सँगै त बाँच्न सक्दैनौ कम से कम मर्न त सक्छौ नि तिमीहरू यसरी मरेर के पाउँछौ आखिर बाँचेर चाहिँ के पाइन्छ ठीक छ म गराउँछु तिमीहरूको बिहे हिड नदी पारीको मन्दिरमा जाऊ तर नाउँमा त दानवीर छ नि कसरी जाने त्यो दानवीरलाई म भुलाउँछु तिमीहरू नाउ चढेर छिटो भाग्नु ल आऊ बस्दै गर म गए काजी साहब झूठ बोल्दैछ दाइयो यदि तलाई थाहा छैन भने तेरो नाउ नदी पार कसले लग्यो तेरो नाउमा रामेसँग मेरो बहिनी गएको यो पण्डितले देखेको थियो भन मेरो बहिनी कहाँ छ मैले अघि नै भनिसके मलाई थाहा छैन भनेर काजी साहब मैसाबहरु मेरै नाउमा जानु भएको भन्नुहुन्छ भने म हजुरलाई वचन दिन्छु भोलि सूर्य उदाउनु अगाडि नै मैसाबलाई लिएर म हजुरको अगाडि आउनेछु हजुर जान दे यो आउँदैन यो पनि गाउँ छोडेर जान्छ यो आउँछ यदि यो नआउने भएको भए अहिले यहाँ आउँदै आउँदैन ल अब तपाईले सिन्दुर हाल्दिनु पण्डित यो बिहेको कार्य बन्द गर बिहे त भइसक्यो अब सिन्दुर हाल्न मात्रै बाँकी छ पण्डित यो बिहेको मन्त्र पढिस् भने तेरो औती यही दिन्छु दानवीर तपाई अरूको खुसीको लागि जे पनि गर्नुहुन्छ हामीलाई पनि हाम्रो खुसी दिनुस् हाम्रो बिहे नरोकिदिनुस् मैले काजी साहबलाई मैसाब लिएर आउँछु भनेर वचन दिइसकेको छु र म आफ्नो वचन पूरा गर्नलाई ज्यान दिन पनि र ज्यान लिन पनि पछि पर्दिन साहब तपाई हिँड्नुस् पण्डितजी तपाईँ पनि हिँड्नुस् साले, तैले हाम्रे घरको नुन खाएर हाम्रो इज्जतमाथि खेलवाड गर्ने म तलाई छाड्दिन। एकछिन सानो मालिक, तपाई रामलाई जेसुकै गर्नुस्, मलाई मतलब छैन, तर मैले महिसाबलाई दिएको वचन पुरा गर्न दिनुस्। कुन वचन? पण्डितजी मन्त्र पढ्नुस्। इन्स्पेक्टर साहब, त्यो अपराधी रामको केस के भइरहेछ? सर, हामीले सुरागीहरू पठाइरहेका छौँ, समात्ने कोसिस गर्दैछौँ। कोसिस? के हामी कोसिस मात्र गर्न सक्छौँ? रिजल्ट दिन सक्दैनौँ? इन्स्पेक्टर साहब, यो वर्दी हेर्नुहोस्। यो वर्दी बाहिरबाट हेर्दाखेरि साधारण देखिन्छ, तर यो वर्दीभित्र देशको गौरव र इज्जत मात्रै होइन, आम नेपाली जनताको हामीप्रति न्यायको आशा लुकेको हुन्छ। मेरो भनाइको मतलब बुझ्नुभयो होला नि? सरको भनाइको मतलब मैले पनि बुझेको छु। मैले पनि यो वर्दी महिनाको 11,000 तलबको लागि लगाएको होइन सर, अन्यायमा परेकोलाई न्याय दिनलाई लगाएको हो। अनि खै त तपाईँको न्याय कहाँ छ? त्यो हामीले मुखले मात्र होइन, काम गरेर देखाउनुपर्छ। ठिक छ, म तपाईँलाई अझ केही समय दिन्छु। यदि त्यो समयभित्र तपाईँहरूले त्यो अपराधी मेरो सामुन्ने उभ्याउन सक्नु भएन भने बाध्य भएर म आफै जानुपर्ने हुन्छ, क्योंकि I want result. बिजुली बिजुली ए बिजुली बिजुली ओया ए बिजुली बिजुली ए बिजुली बिजुली ए बिजुली बिजुली ए बिजुलीलाई यो घरमा ल्याउँछु, यो बिजुलीलाई यो घरमा चम्काउँछु, यो तो आफ्नो हुनेवाला भाउजूलाई बिजुली बिजुली भन्न लाज लाग्दैन? ओए, के को हुनेवाला भाउजू, बरु हुनेवाला बुहारी भन्न। आफ्नै हुनेवाला बुहारीलाई अब बिजुली बिजुली अब बिजुली बिजुली भनेर र्या भन्न लाज लाग्दैन तलाई? बिजुली तेरो भाउजू हो, बिजुली तेरो बुहारी हो, भाउजू हो, बुहारी हो, भाउजू हो, बुहारी, भाउजू हो, बुहारी हो, भाउजू हो, बुहारी हो, भाउजू हो भने बुहारी हो भने हैन? इनेर कुकुर बिरालो जस्तो कति झगडा गरिरा भने के भो? ए आमा, समझाउनुस् न यसलाई, बिजुली यसको भाउजू हो। हेर्नुस् आमा, मैले भन्दै छु, बिजुली यसको मात्र हैन, तपाईको पनि बुहारी हो। बिजुली न त तेरो भाउजू हो, न त तेरो बुहारी हो, बिजुली त मेरो छोरी हो। बिजुली ए बिजुली, यहाँ आफ्नो दाइहरूलाई त्यारको निम्तो दिन आउ त। कहाँ गयो तिम्रै हो। हो बिजुली, यो माया तिम्रै हो। ओ हो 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 हे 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 ला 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 ला। फूलको आधार चुमी चुमी भन्छ भमरा, फूलको आधार चुमी चुमी भन्छ भमरा। माया नै सुख, माया नै शान्ति, माया नै सहारा। भन यो माया कसको हो, भन यो माया कसको हो। यो माया त तिम्रै हो, यो माया त तिम्रै हो। आँखैमा बस मेरो ओठैमा हाँस, सम्हाली राख मायाले बाधा। आँखैमा बस मेरो ओठैमा हाँस, सम्हाली राख मायाले बाधा। परेली झुकाइदेऊ छातीमै लुकाइदेऊ। के गरौ गरौ तिमी मन पर्यौ, भन यो माया कसको हो, भन यो माया कसको हो। यो माया त तिम्रै हो, यो माया त तिम्रै हो। यो मायाको नाम प्रीतिले लेख्छु, लजाउँदा तिमी झनै राम्री देख्छु। यो मायाको नाम प्रीतिले लेख्छु, लजाउँदा तिमी झनै राम्री देख्छु। मुटुमै सजाइदेऊ सुस्तरी लजाइदेऊ। मायाको बन्धन कसिँदै गयो झन्झन, भन यो माया कसको हो, भन यो माया कसको हो। यो माया त तिम्रै हो, यो माया त तिम्रै हो। फूलको आधार चुमी चुमी भन्छ भमरा, माया नै सुख, माया नै शान्ति, माया नै सहारा। भन यो माया कसको हो, भन यो माया कसको हो, यो माया त तिम्रै हो, यो माया त तिम्रै हो। जंगल में किना आयो ना? मलाई अमिलो कोई हिजो तैले अमिलो ल्याइदिन्छु भने होइन खाना खाऊ न म ल्याइदिन्छु नि नाइ मलाई पहिलो अमिलो चाहियो ल्याइदिन्छु नि खाऊ न खान भनेपछि खान खान मलाई अमिलो चाहियो ल हुन्छ बाबा हुन्छ म अहिले ल्याइदिन्छु भयो हुन्छ तिमी बसिरह म अमिलो लिएर आउँछु है त बडा जाने तिम्रो मान्छे हो पहिला अमिलो देऊ अनि मात्रै भन्छु तिम्रो नाम के हो पहिला अमिलो देऊ अनि मात्रै भन्छु पक्कै पनि यो त दुई जुकी जस्तै छ को होला यो मलाई अमिलो खान मन लागेको छ देऊ न त्यसो भए अमिलो खाएपछि भन्नु पर्छ नि हुन्छ हुन्छ ल यहाँ रहेछ अमिलो एकछिन पर्ख ल अरे कहाँ गई त्यो केटी उषा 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 बहिनी उषा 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 बहिनी उषा उषा बहिनी उषा उषा बहिनी आफै बुवा राखलाम त तल लाछन तल र्यापे आफै बुवा राखलाम त तल हालै बडे हुन्छ त खत्ता माथि कोइ रहन्छ बडे हुन्छ के हो नि आइ तल माफ होला तल माफ होला ह अहिले को हो यो केटी ये तो पागल पागल देखिन्छे ये लौरा ये तो बुढी पनि बोक्छ क्या ५-७ महिनाको जस्तो छ ह सिन्दुर पोते पनि केही छैन यो यो कसको पाप बोकेर आइ कुलंगारीले यस्तालाई यो गाउँमा राख्यो भने त हाम्रा छोरी बुहारी पनि बिग्रन्छन् यसलाई त ढुङ्गाले हिर्काएर लखड्नु पर्छ तपाईं ठीक भन्नु भो हान ढुङ्गाले यसलाई ए हान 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 यो केटी को तेरो स्वास्नी हो कि रखेल हो यो मेरो बहिनी हो बहिनी उ मेरो बहिनी हो बहिनी सुन्नु भएन तपाईहरुले यो मेरो बहिनी हो बहिनी दानवीर तेरी बहिनी भएर के भयो त भगवान त होइनस् नि तैले तेरी बहिनीलाई जे गरे पनि हुन्छ हाम्रो गाउँको परम्परा छ कुमारी केटी आमा भए पनि उलाई सजाय दिने तेरी बहिनीले पनि सजाय पाउँछे ठुलो मालिक त्यसले भन्नुस् ठुलो मालिक तपाईहरु जे भन्नुहुन्छ म त्यही मान्न तयार छु तर मेरो बहिनीलाई बिन्ती छ केही नगर्नुस् ठीक छ हुन त त यो गाउँको होइनस् त्यै पनि तैले दाई हजुर को ज्यान बचाएको थिएस मैले तलाई पहिले भनेको थिएँ यी गाउँलेहरूले तलाई एक दिन यो गाउँबाट निकाल्छन् भनेर त्यै पनि म तलाई एक मौका दिन्छु तेरो बहिनीलाई लिएर त यो गाउँ छोडेर जा हुन्छ म जान्छु तर मलाई केही दिनको समय दिनुस् ३ दिन मात्र 3 दिन। 3 दिन भित्र तैले यो गाउँ छोड्नु पर्छ। मर्ने बेलामा मान्छेहरुले राम राम भन्छन्। दानवीर पनि गएको थियो। उ गाउँ गएको होला, घर गएको होला, मलाई थाहा छैन। एउटा त होस् जो केही थाहा छैन भन्छ र अर्को म हुँ जो अहिलेसम्म केही बिर्सेको छैन। धिक्कार छ मलाई, धिक्कार छ मलाई र मेरो हातलाई, जो राणा जस्तो मान्छेलाई मैले केही गर्न सकिन। त्यसैले यो हात मेरो लागि काम छैन। काटिदिन्छु म यो हात, यो हात म काट्दिन्छु। मेरो लागि यो हात काम छैन। बुझेस् तैले? यो हात म काट्दिन्छु। छोड्दे, छोड्दे मलाई। यो हात मेरो लागि काम छैन। काट्दिन्छु, काट्दिन्छु यो हात। मेरो लागि काम छैन, काट्दिन्छु। ए दानवीर, भन् त कहाँबाट आएको? सिधै भन्न, मान्छे मारेर आएको सहरबाट। हैन, कसले भन्यो मैले मान्छे मारे भनेर? मैले भनेको। म तलाई र तेरो बहिनीलाई खोज्दै यहाँ आएकी थिएँ। तलाई त भेटे, तर तेरो बहिनीलाई नभेटुन्जेल म चुप लागेर बसेँ। जब तेरो बहिनीलाई भेटे, तैँले गाउँ छाड्नलाई केही समय मागिस्। त के गर्छस् भनेर मैले हेरिरहेँ। त सहर लागिस्। नदी पारी जाने एउटै नाउँ थियो, मैले पछ्याउन सकिनँ। सहरमा तैँले उमेशलाई यही बन्चोरले मारिस् हैन? भन्, हो कि हैन? हो हो हो, मैले मान्छे मारेको हो र अर्को एकजनालाई नमारी मेरो बदला पुरा हुँदैन। किन मारिस् त्यो मान्छेलाई? भन्, अरूलाई किन मार्न चाहन्छस्? मेरो पनि तपाईहरुको जस्तै सुखी परिवार थियो। म र मेरो बहिनी। म कलेज पढ्थे। दाइ, दूध लिनुस्। लिनुस् न। खान तै खा। तपाई खानुस् न। तपाईको एग्जाम आइराखेको छ। तपाईले धेरै मेहनत गर्नुपर्छ क्या? धेरै आमा बन्न नखोज, तै खा। उसै त दुब्लाएर ख्याउटी भइसकिस्। नाइ, म खान्न। खा भनेको सुनिनस्? खाइसैन त? कुटुला जस्तो गरेपछि खानु परिहाल्यो नि। पछि भाउजू आएपछि उहाँले जे भन्यो त्यही मान्ने होला नि। उसले भनेपछि त मान्नै पर्यो नि। ए त्यसो भए भाँडा माझ्ने, लुगा धुने, सबै काम गर्नुहुन्छ त जोइ टिंगरे जस्तो ए के भन्नुस् तैले जोइ टिंगरे जोइ टिंगरे जोइ टिंगरे ए बडी हुन्छ पख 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 तलाई पख तलाई तलाई पख तलाई हेर्न बडी हुन्छ मसँग धेरै जिस्की राख्ने हैन कलेज जान ढिलो होला नि हो त है दिनेश दाइ उते हेर्दा शोभाजी नमस्ते आराम हुनुहुन्छ आज कलेज आउन ढिलो भयो जस्तो अरे तपाईं रिसाउँदा त झन् राम्री देखिनु हुँदो रहेछ एकपल्ट अरु रिसाइदिनुस् न प्लिज हेर्दा तेरो पनि सबै छ त्यहाँ ए मेरो बहिनीले जिस्काउँछस् मेरो बहिनीले जिस्काउँछस् मेरो बहिनीले जिस्काउँछस् भयो नि यार उल्टो बहिनीलाई जिस्काउने अनि दाइलाई पिट्ने फे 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 हैन तेरो बाउले मर्ने बेलामा मलाई दिएर राख्यो हो दिनु भएको थियो घर जग्गा सबै छोडेर जानु भएको थियो सबै तपाईले रक्सी खाएर सक्नु भयो के रे खास जग्गा मेरो आफ्नो खाछु तेरो खाछु तिमीमा गधा साल तल जुमत छोड्नु भनेको अनि कहाँबाट ल्याएर तिमी मलाई के मतलब ह चोरी गर डाका मार विश्ववृत्ति गर प्लीज काका बिन्ती छ त्यसो नभन्नु शोभा के यस्तो सँग हात जोडिरहेको म आफू काम गरेर भए पनि तिमीलाई पढाउँछु हिँड जाऊ साला खातेहरु दर्शन गरे काका ससुराज्यू दर्शन हजुर दर्शन मलाई अघि नै थाहा थियो हजुर आउनुहुन्छ भनेर त्यही भएर होला अघि नै देखि मेरो दाहिने आँखा फरफर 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 आइरहेको थियो के काका लिनुहोस् अनि मेरो हुने वाली दुलै त रिसाएर बाहिर गएकी जस्तै छ नि अब क्याम्पसको लागि फिस चाहियो भन्दै थिए ठिकै छ नि त अब हजुर आएपछि भनिदिन्छु भनेको पर्दैन अहिलेदेखि नै दुःख दिनुहुन्न क्या अब भन्ने यसमा दुःखको कुरा नै के छ र काका लिनुहोस् त्यसमा फीसँगै शोभाको खर्च पनि छ म आज गाउँ जाँदैछु उताबाट आउन साथ बिहे गर्नु पर्ला त्यो त हजुरकै हो नि अब अहिले गरे पनि ठिकै छ अब भोलि गरे पनि ठिकै छ जहिले गरे पनि हुन्छ के हस् त काका ससुरा दर्शन रक्सी पैसा आहा दुईटै हातमा लड्डु भनेको यही हो कि क्या हो ओ शोभाजी कति राम्री देखिनु भएको अनि तपाई एक्लै तपाईको दाइ खोइ नि दाइलाई बोलाउनुस् न मलाई पिट्न प्लिज तेरो त्यत्रो हिम्मत मेरो बहिनीलाई जिस्काउने के गर्ने मेरो पनि बानी तेरो जस्तै छ त धनी छस् गरिब केटी जिस्काउँछस् म गरिब छु धनी केटीहरु जिस्काउँछु मलाई धन्यवाद दे तेरो बहिनीलाई जिस्काएकोमा नत्र तेरो बहिनी जिस्काउन लायक पनि कहाँ छ र सारे राम यो सब के हो सर यसले शोभाजीलाई रियाक्ट गर्दै थियो यसले मेरो छोरीलाई गीत गाउँदा के भन्थ्यो मलाई राम्रोसँग थाहा छ जति कुट्नु छ कुट हामी टिचरहरुले कसैले खबर गर्नेवाला छैन तलाई मैले जानी जानी यहाँ ल्याएको किन थाहा छ तलाई जुन कलेजमा मसँग आँखा जुदाउने कोही पनि थिएन आज त्यो कलेजमा तैले आँखा जुदाउने मात्र हैन तैले हात हालिस् मलाई अनि मैले सोचे यो मेरो लागि खतराको घण्टी हुन सक्छ त्यसैले तलाई ठीक पार्न मैले जानी जानी यहाँ लिएर आए Get out home! सोचेकी थिइन यो संसारमा मेरो लागि पनि कहीं न कहीं आफ्नो मान्छे छ भनेर मलाई पनि त्यस्तै लाग्थ्यो मेरो लागि पनि यो संसारमा कोही छैन भनेर तर जुन दिनदेखि मैले तिमीलाई देखे त्यस दिनदेखि तिमीलाई देखेपछि खै के हुन्छ भेटेपछि के हुन्छ तिमीलाई जे हुन्छ मलाई त्यही हुन्छ ए मेरो प्रियतम ए मेरी मायालु तिमीलाई देखेपछि के हुन्छ मलाई के हुन्छ खै के हुन्छ तिमीलाई भेटेपछि के हुन्छ मलाई के हुन्छ खै के हुन्छ बच्चे के हुन्छ मलाई के हुन्छ खै के हुन्छ हौ आहा मोटुमै अल्झियौ बोल्न मन लाग्छ यो धडकन्छ उही बेथा बझियो यो मनको चाह तिमी हौ आहा मोटुमै अल्झियौ भेटेपछि के हुन्छ मलाई के हुन्छ खै के हुन्छ तिमीलाई देखेपछि के हुन्छ मलाई के हुन्छ खै के हुन्छ तिमीलाई भेटेपछि के हुन्छ तिमीलाई जे हुन्छ मलाई त्यही हुन्छ तिमीलाई देखेपछि के हुन्छ तिमीलाई जे हुन्छ मलाई त्यही हुन्छ ए मेरी मायालु भेटेपछि के हुन्छ मलाई के हुन्छ खै के हुन्छ तिमीलाई देखेपछि के हुन्छ मलाई के हुन्छ खै के हुन्छ हजुर भन्नुहोस् अरे हाम्रो साथी रेस्टुरेन्टमा डेराको काम गर्दै रहेछ भन्नुहोस् के लिएर यार यसको तलब चाहिँ कति होला होला नि 2-3 हजार 2-3 हजार यो त म यसलाई एक दिनमै दिन सक्छु कसरी यसले सधैँ आफ्नो बहिनी म कहाँ पठायो भने ल यो एडभान्स आफ्नै बहिनीलाई अलि राम्रो लुगा लगाएर सधैँ म कहाँ पठाऊ होइन गल्ती मेरो हो मनोज मैले तेरो बहिनीको बारेमा नराम्रो भने आइएम सरी यार यसो गर्न हामीलाई 4 बोतल बियर ल्याइदिएन मला माफी देना है। अगी को माफी पुगेन जस्तो लाग्यो, त्यो भएर फेरि माफ माग्न आएको। माफ देना है, केटा हो योसँग माफी माग्छ। माफी मागेको कस्तो लाग्यो तर माफी मागेको। दिनेश बोलेको। भान दिनेश। राणा, मेरो हातबाट एउटा केटाको मृत्यु भयो। एउटा गाडीमा आएको मान्छेले देख्यो। मैले त्यसलाई समाउन खोज्दा गाडी लिएर भाग्यो। तर मैले त्यसको गाडी नम्बर टिपेको छु। ठीक गरे। अर्को हप्ता मेरो बिहे हुँदैछ। मलाई 10 लाख रुपैयाँ चाहिन्छ। त्यसको चिन्ता नगर त। 10 हैन 15 दिन्छु 15। सम्झी तेरो काम पूरा भयो दिनेश। डीएसपी राणा हो। मलाई लाग्छ यो पक्कै पनि मलाई लिन आएको हुनुपर्छ। आइज जाऊ। यो तेरो प्रहरी चौकी हैन, यो हाम्रो कलेज हो। कलेज यहाँका विद्यार्थीहरूले तलाई एक एक थप्पड मात्र हिर्काए भने आफ्नो अनुहार आफै चिन्दैनस्। तैले मलाई चिनेकै रहेनछस्। उपेन्द्र राणा हो मेरो नाम। तलाई जति घुम्नु छ घुम आफ्नो यारसँग, तर सुहागरात चाहिँ म तसँग मनाउँछु चाँडै। यसले जे भन्यो त्यही मान्नुहुन्छ मेरो काकाले। मलाई लाग्छ पक्कै पनि काकाले मेरो बिहे यसैसँग गरिदिनुहुन्छ। तिम्रो बिहे भइसकेपछि पनि तिम्रो काकाले केही गर्न सक्नुहुन्छ र? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुनरे काचे मङ्गलाय तनो हरे ओम नमो भगवते वासुदेवाय कृष्ण गोविन्द हरे मुरारे। ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिने। ए पण्डित, यो बिहे रोक। यसले मान्छे मारेको छ, त्यो पनि यही केटीको भाइ। यो सब झुट हो, यो सब मलाई फसाउने चाल हो। राणा तँलाई म छोड्दिन। कसले कसलाई छाड्दैन म तँलाई देखाउँछु। मैया ताता मेरी होस् काका ससुरा तपाई बिहेको तयारी गर्नुस् म यसलाई ठीक गरेर आउँछु हुन्छ जनरल कर्ता यता यता हे छोड्दिनुस् भनेको यो जम्मा DSP Rana samako dushmani talai garo parirachha haina Yaslai timaru ramrari marmat garnu ma bihe garera keti liyera aunchu ani suhagrat ma yaskai agadi manaunchu ए रामे श्यामे हरि तैले फूलको व्यवस्था गर्ने तैले ओछ्यानको व्यवस्था गर्ने तैले पलङ सलङ ल्याएर राख्ने व्यवस्था गर्ने साबले दुलै ल्याउने बेला भइसक्यो दाइ दाइ सोइ साब मेरो दाइ कहाँ हुनुहुन्छ थाहा छैन मलाई तिम्रो दाइको मैले ठेका लिएको छु भन भन मेरो दाइ कहाँ छ भन मेरो दाइ कहाँ छ Natra, Natra, I'm going to marry you. Ban, ban, ban. Banju, Banju. Dai. La, ab beula beuli le agni ko parikrama garnu. Hey, ut. Suninas, ut, ut. Hey, aja. A mantra chano par pandit. Rana! Subha! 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 Timilai ma prati vishwas thena Subha. Titiana, Ram, Ma, Mati, me back. Aru, kasay kyun na sakti na? Mala, ma, ma, maaf. Ram, Ram, Subha, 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 Subha. Subha! Hey Ram! Rana ra chhod de. Haina bani tero bani ko gardan sardan udai dinchu. हजुरको हत्यारालाई नछोड्नुस् दाइ साले तैले त मलाई शोभासँग सुहागरात बनाउन पनि दिइन छैन राणा यो शोभा मरी त के यो रामको बहिनी छैन तलाई सुहागरात मैले त यो सोचेकै थिएन सारा खुशियाँ लुटिए ते घटनाले गर्दा मेरी बहिनी पागल भई मलाई नै अपराधी ठानेर प्रहरीहरूले खोज्न थाले। म भाग्दै तपाईहरुको शरणमा आए। यही हो मेरो जिन्दगीको कथा। अब तपाईहरुलाई म अपराधी जस्तो लाग्छ भने जे सजाय दिनुहुन्छ दिनुस्, म भोग्न तयार छु। त अपराधी होइनस्, तेरो ठाउँमा अरु कोही भेटेको भए पनि त्यही गर्थ्यो जुन तैले गरिस्। मैले गल्ती गरेँ, मबाट भूल भयो। दानवीर यहाँ छ भनेर मैले डीएसपी राणालाई खबर गरिसके। सनकाजी पुलिसहरु नजितारे गाउँ आउँदैछन्। अब यहाँ पुलिस त के आर्मी आए पनि यसलाई सुन्न सक्दैन। गाउँलेहरु यसको र यसको बहिनीको रक्षा अब हामी गर्छौं, किनभने यिनीहरूको इज्जत भनेको हाम्रो गाउँको इज्जत हो र गाउँको इज्जतको लागि हामी जान दिन पनि तयार छौं। हो, हामी मर्न तयार छौं, तर यो दानवीरलाई पुलिसलाई समाउन दिदैनौं। त्यसैले गाउँले दाजुभाइहरू, हामी यो गाउँ खाली गरौं। गांव को कुना कुना सर्च कर, प्रत्येक घर छानी छानी हेर। त्यो हत्यारा राम कुनै पनि हालतमा मलाई जिउँदै चाहिन्छ। यो गाउँको कुना कुनामा जा जा। दानवीर खोइ मलाई थाहा छैन। यदि मलाई थाहा भएको भए पनि म तिमीहरूलाई भन्दिन। ए भन्दिनस्? भन्दिन। सबैको लागि मंगल मतलब शुभ, तर यति बेला तिमीहरूको लागि अशुभ। ओइ त यसको साल होस्। नातामा म उहाँको साल होइन, म उहाँको जेठानु। महीना अगाडि नै त मरिस भन्ने सोचेको थिए, आजसम्म त बाँचेकै रहेछस्। त बाँचेको पनि राम्रै भयो। राम कहाँ जान्छ अब? चुप लागेर बस्छ। जरा मुसा कोही छैन यो गाउँमा। ए सर, त्यो घरमा जा। त्यहाँ मान्छे नामको कुनै जन्तु छ भने लिएर आइज। सर ए राम, कति दुलोभित्र लुकेर बस्छस्? त जति बाहिर निस्किन ढिलो गर्छस्। यो गाउँको प्रत्येक घरबाट एक एक मान्छे निकालेर यस गाउँलाई मसान घर बनाइदिन्छौ। अब यो ट्रेलर हेर राम। हेलो इंस्पेक्टर विजय बोल्दै छु व्हाट नक्कली प्रहरीहरुले सर डीएसपी राणाले गाउँका सोझासाझा जनतामाथि अन्य अत्याचार गरी बिना कारण जान लिदै छ रे भर्खरै हाम्रो सुरागी इन्स्पेक्टर झरनाको फोन आएको थियो यो के भन्दै हुनुहुन्छ तपाई सर डीएसपी राणाले यो सब घटना घटाउनको लागि केही नक्कली प्रहरीहरु पनि प्रयोग गरिरहेका छन् रे सर त्यसो भए म आफैले के गर्नु पर्यो हैन त सच्चाई, ईमानदारीता, बहादुरी, कर्तव्यपरायण र देशप्रतिको माया यो पांच तत्वले बनेको छ एसएसपी हमालको मुक्का यो मुक्का जहाँ बज्रन्छ त्यो उड्दैन उड्छ त्यो पनि माथि मैले बचाउन नसक्ने नामर्द काठोस कोटो ए पकड़ी त्यसलाई ए कोस्ता मंगल सबैको लागि मंगल मतलब शुभ तर यतिखेर तिमीहरुको लागि अशुभ तिमीहरुलाई भुलाउनलाई मैले यहाँ ल्याएको सोच यतिखेर तिमीहरुको डीएसपी को के हाल होला सरकारी चामलहरु अब गाउँले ढेडोको कमाल हेर कानून को कलंक होस् तैले सजाय पाउनै पर्छ तर रामको हातबाट तिमीले जानेर होस् या नजाने पनि कानूनको नजरमा तिमी एउटा अपराधी हो तर म नेपाल सरकारलाई अनुरोध गरेर तिमीलाई कम से कम सजाय दिलाउने प्रयास गर्छु इन्स्पेक्टर झरना वाला लिएर आउनुहोस्